प्रधानमन्त्री ओलीले गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलामा आफू असुरक्षित रहेको बताउनु भयो प्रधानमन्त्रीको उक्त भनाइलाई लिएर विभिन्न कोणबाट विभिन्न खाले टिका टिप्पणी टीक नै सार्वजनिक भए पार्टीको आन्तरिक द्वन्द्वका कारण पछिल्लो पटक मुलुकमा विकसित भएको राजनीतिक घटनाक्रम र स्वतारूढ राजनीतिक दलभित्र देखिएको विकृत आरोप प्रत्यारोपका स्तरलाई हेर्दा प्रधानमन्त्री ओलीले सोमबार पोखरामा दिनुभएको असुरक्षाको अभिव्यक्तिलाई हलुका ढङ्गले लिन भने सकिन्न आफू सत्तामा हुँदा र नहुँदाको अवस्थामा समेत देशको अखण्डता र सार्वभौमिकताका सवालमा स्पष्ट अडान राख्दै आउनुभएका प्रधानमन्त्री ओली पछिल्लो समय मिचेका सीमाका सम्बन्धमा अति नै संवेदनशील हुनुहुन्छ प्रधानमन्त्री ओलीले पछिल्लो समय अतिक्रमित नेपाली भूभाग फिर्ता गर्न कूटनैतिक दबाव नै सुरु भएपछि छिमेकी मुलुक भारत प्रधानमन्त्री ओलीसँग रुष्ट बन्दै आएको तथ्य पनि छर्लङ्गै छ यस्तोमा उतैको सहमा आफ्नो राजनीति सुरक्षित रहेको देख्ने नेपालकै कतिपय सुनाम धन्य राजनीतिक हस्ती र सत्तारूढ दल नेकपा भित्रै पनि दक्षिणकै आठ भरोसामा राजनीति गर्नेहरू समेत प्रधानमन्त्रीका पछिल्लो अडानबाट सन्तुष्ट नभएको त स्वतारूढ दलमै देखिएको विस्फोटक स्थिति त्यसले पनि बताइसकेको छ यी र विगतका अनुभवलाई हेर्दा कतै आफूले लिएको राष्ट्रवादी अडान नै आफ्नै लागि काल बन्दै आएको त छैन भन्दै आफ्नो असुरक्षाको प्रश्न उठाउनु जायज नै हो विश्व राजनीतिक मञ्चमा हेर्ने हो भने कतिपय राजनीतिक हत्याको शिकार भएका व्यक्तिहरू कडा सुरक्षा घेरामा बस्दा पनि सकुशल रहन सकेनन् छिमेकी मुलुक भारतमा भएका दुई चर्चित राजनीतिक हत्याका घटनालाई नै हेर्दा सबै कुरा खुलस्त हुन्छ भारतकी शक्तिशाली प्रधानमन्त्री इन्दिरा गान्धी र उनकै पुत्र भारतकै प्रधानमन्त्री राजीव गान्धी कडा सुरक्षा घेराका बावजुद हत्याराको निशानामा परेका थिए भारतबाट अलिक टाढा जाने हो भने अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कन जोन एफ केडेनीलाई उदाहरणका रूपमा लिन सकिन्छ राष्ट्रपति बहाल रहेकै अवस्थामा सुरक्षा घेरा तोडेर रा, हत्याराले लिङ्कन र केनेडीको हत्या गरेको थियो यति मात्रै होइन हाम्रै आफ्नै मुलुकमा इसारा बिना चरोले पनि प्रवेश पाउन मुस्किल छ भनिने नारायण हेटी राज दरबार भित्रै तत्कालीन राजा श्रीपाँच वंश नै नाश हुने गरी सपरिवार सामूहिक हत्या भएको धेरै समय बितेकै छैन यस्तोमा पार्टीभित्रको कलहले आक्रान्त बनेको नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सार्वजनिक गरेको असुरक्षाको कुरो मात्रै राजनीतिक हतियार हो भनेर भनिहाल्ने अवस्था भने छैन प्रधानमन्त्री ओली स्वभावैले कतिपय गम्भीर प्रकृतिका विषयलाई हलुका ढङ्गले व्यक्त गर्नुहुन्छ यस्तोमा उहाँले पोखरामा दिएको अभिव्यक्तिलाई राजनीतिक व्यङ्ग्यको विषय बनाइहाल्नु वा यसमा आलोचनात्मक विचार तयार गरिहाल्नु अलिक हतार र असुहाउँदिलो पनि हुन सक्छ राजनीति गर्ने र रा राजनैतिक रूपमा टीका टिप्पणी गर्ने अन्य थुप्रै विषय हामीसँग छन् तर जीवधनकै प्रश्नलाई भने राजनैतिक रङ दिएर टिप्पणी गरिनु भने उचित हुँदैन माथि उदाहरणका रूपमा उल्लेख गरिएका हत्याका प्रसङ्ग र त्यहाँ भएका सुरक्षा व्यवस्थाको तुलनामा नेपालको सुरक्षा व्यवस्थालाई दरो सुरक्षा घेराको रूपमा लिनै नसकिने स्थितिमा प्रधानमन्त्रीको अभिव्यक्ति लगत्तै सुरु भएका टिका टिप्पणी यसै पनि पूर्वाग्रहग्रस्त मानसिकताका उपज भन्दा अत्युक्ति नहोला राजनैतिक हत्याको अभिष्ट राखेर रा योजना बनाउनेका लागि कुनै न कुनै छिद्र तयार भएकै हुन्छन् र स्वयं कार्यकारिणीमा रहेको व्यक्तिबाटै आफू असुरक्षित रहेको भनाइ सुरक्षा घेराभित्रैबाट आउँदछ भने त्यो गम्भीर विषय हो र यसमा देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीको सुरक्षा जिम्मेवारी लिएका निकाय समेत गम्भीर बन्नुपर्ने हुन्छ माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो